निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। तर यहाँ एउटा कुरा बताउनु पर्ने भएको छ। सरकारी अड्डाबाट प्रकाशित हुने पुस्तकलाई केवल एक अध्यक्षको भरमा छाड्नु ठिक हुँदैन भन्ने कसले सल्लाह दिएकाले लेखिएका किताब जाँच्ने एक बोर्ड गठन गरिएको थियो। त्यसमा पहिला सदस्यहरूमा श्री पण्डित विष्णुहरि शर्मा, सु वीरेन्द्र केशरी अर्जाल, श्री पण्डित विश्वनाथ शर्मा, श्री पण्डित जीवनाथ, श्री पण्डित सोमनाथ, श्री पण्डित तोयनाथ पुत्र, श्री अनुकूल बाबु र श्री शारदा प्रसाद मुखर्जी हुनुहुन्थ्यो। यी सदस्यहरूको पहिलो बैठक 1971 साल वैशाख 31 गते बसी गोरखा शिक्षा पहिलो भागलाई निम्नलिखित राय दिएको थियो। गोरखा भाषा प्रकाशिनी समितिबाट बनेको गोरखा शिक्षा पहिलो हेर्दा शिक्षामा रहेको विषयहरू सब ठिक रहेछन्, खाली व्याकरणमा कहीँ केही रहेको देखिँदा व्याकरणबाट शुद्ध गराउनु पर्ने आवश्यकता देखियो। सो शुद्ध गराउनमा पनि 3-4 थरी व्याकरण बनेको हुँदा एउटा व्याकरणलाई ठिक नगरी नहुने हुनाले हाम्रो रायमा पहिलो व्याकरणको ठिक हुनु नै पेश होला भन्ने लाग्दछ। हाल जसको व्याकरण बनेको छ समितिबाट झिकाई त्यसमा छलफल गरी ठिक ठहरे पछि पुस्तक लेखनाले दोहोरो काम परोइन भन्ने लाग्दछ। दोस्रो बैठकले विषयलाई हेर्यो। यसै क्रमले मेम्बरहरूबाट स्वीकृत भएपछि मात्र पुस्तक छापिन जाने चलन बस्यो। वास्तवमा यो सरकारी नियन्त्रण थियो। मेरो अधिकार भन्दा बाहिर यी सदस्यहरू रहेका हुन्थे। यसरी बैठकबाट पास भएर पुस्तकहरू छापिनाले त्यो बेलाको सरकारको मात्र होइन, भाषा सेवा गर्ने हाम्रो पनि ठुलो संरक्षण हुन्थ्यो। नेपालीलाई के भनौँ, हुन त म पनि नेपाली नै हुँ। अतिशय डाहिलले अरूको बढी बढाउ लेखन नसहने छुम्ल्याहा मिजाजका हुन्छन्। चाकरी गर्ने कुरा नेपालीलाई सिकाउन पर्दैन। मालिकलाई कसतो कुरा मन पर्दछ त्यही रूपबाट सेतोलाई कालो र कालोलाई सेतो गरेर अगाडि राख्न पनि विद्वान कहलाएका व्यक्तिहरूलाई शरम लाग्दैन। नेपालीमा जवानको ठेगान हुँदैन। ताक परे तिवारी नत्र गोतामे बन्न बेर मान्दैनन्। यसै मानिसको फनदामा र सल्लाहमा लागेर धेरै पटक धेरैले धोका खानु परेको थियो भन्ने कुरा हामीले देखे सुनेकै हो। चलाक र धूर्त शासक भएन भने नेपालमा सफलता पाउन सम्भव हुँदैन। आजको काजी भोलिको पाजी बन्ने यस देशमा जबसम्म गुण ग्राहिताको स्थान सर्वोपरि रहँदैन देशमा उन्नति होला भन्न गाह्रै पर्दछ। आज मेरो हातमा अधिकार छ र शक्ति छ भन्ने कुरा देख्ने बित्तिकै कसैले चिन्नै पर्दैन। तारिफको पुल बाँधेर ठ्याम्मै आँखामा पट्टले बाँध्न खोजिनेछ। तर भोलि भएभरको गुणलाई पनि अविवेकितावश पन्छ्याइनेछ। यस्तो परम्परा पसेपछि देशमा असल नागरिक जन्मने कसरी? हो, यहाँ पनि वास्तविक मानिसका गुण लिएर जन्मेका महापुरुषहरू छन्, तर तिनको सङ्ख्या बिल्कुलै नगण्य छ। कसैले तिनलाई पुज्दैन। कहाँ स्वार्थनता
र चाटुकारिता कहाँ निष्प्रिय प्रष्टवादीका मेल खाने कसरी? उदाहरण स्वरूप देखाउनु पर्यो भने श्री 3 महाराज मोहनको र हाल अवैध घोषित गराएको नेपाली कङ्ग्रेसको स्थितिलाई अगाडि ल्याउन सकिनेछ। ती गुटका व्यक्तिले पहिले बोलेको र अहिलेको बोलीलाई हेर्ने हो भने स्थिति आफसे आफ प्रष्ट भएर झलकन छ। कसो त विषमता। मलाई पनि एकपटक यसै धोका र चाटुकारिताको झणदै शिकार बन्नु परेको थियो। यदि मेम्बरहरूले जाँचेर पास नगरेको र श्री 3 महाराज विवेकशील नभई बक्सेको भए मेरो हड्डी मकाउने थियो। कत्रा कत्रा मानिस मलाई गाड्ने पक्षमा रहेछन्। पाठकहरूले यो कुरा अनुभव गरेको पक्ष मैले माथि भनेको कुरा कतिको साँचो रहेछ कुरा खुल्दछ। 1977 सालतिरको कुरा हो। गोप्य रूपले म माथि राजद्रोहको मुद्दा खडा गरिएछ। एन्ताक म चन्द्र शमशेरको अतिशय विश्वास पात्र हुन पुगेको थिएँ। मेरो प्रभाव नेपालमा निकै थियो। नेपालको क्षुद्र राजनीतिको चक्र मेरा उप चल्न लागेछ। अहिले मानिसको नाम लिएर यो घटनालाई यहाँ लेख्नु त ठिक थिएन, तर सम्झनालाई यदि यसै गरेर यताउता ओलोटो कोलोटो गरेर लेख्न खोजेको हो भने लेख्ने विषय के रहलान् भन्ने आफैलाई लागेकोले बितेका कुरालाई सकभर त्यही बेलाको भावनाले सिँगारेर लेख्न लागेको छु। यी यहाँ लेखिएका कुरा मेरा अहिलेका होइनन्। त्यो बेलाकै डायरीका पानालाई यहाँ उतारेर राख्नु ठिक सम्झेकोले त्यसै गर्ने अठोट गरेको छु। श्री माहिला गुरुज्यू, हेमराज पाण्डेज्यू र मेरा भाषा विषयलाई लिएर विचारधारामा एकरूपता आउन सकेको थिएन। नेपालमा उहाँसँग टक्कर लिन सक्ने अरूको शक्ति पनि नभएकोले भाषा भनौँ या विद्वताको विषयमा उहाँकै आधिपत्य थियो। तर मैले यतातिर बेग्लै आफ्नो विचार जताउन थालेको थिएँ। यही कुरा उहाँको र मेरो विभेदताको मुख्य कारण भएर रहेको थियो। मेरो हलन्त बहिष्कार र लेखन शैलीलाई मन नपराउनको प्रमुख कारण यी नै थिए। त्यसमाथि झन् मैले भाषा सुधार गर्ने अभिप्रायले श्री 3 बाटै बक्साएर समिति खोलेँ। यो कुरा माहिला गुरुज्यूलाई झन् मन परेको थिएन भन्न त भएन, तर जाँचकी बोर्डबाट पुस्तक पास गराउनलाई मलाई अलिक कठिनाई पर्नको एक प्रमुख कारण यही नै पनि थियो। उहाँ राजगुरु, उहाँको मान मर्यादा र शक्तिको अगाडि म केही पनि थिइनँ। उहाँलाई छिडाएर मेरो पछि लाग्नेको धेरैजसो उहाँकै मुख हेर्दथे। मैले विचार गरेका धेरै कुरा काटिनथे र सबै लेखमा एकरूपता ल्याउन पर्दछ भन्ने तर्क पेश गरिनथ्यो। सुन्दा त कुरा ठिकै थियो, तर भित्री रहस्य अर्कै थियो। म पनि मुद्दा चल्ने 6 दिन अगाडि शिशु बोधनीका नचाहिने तरिकाबाट मेम्बरहरूले काटकुट गराए। त्यो घटनालाई मैले डायरीमा यसरी लेखेको छु। 1977 साल भाद्र 2 गते। आज दरबार गणे, एक क्षण बसी मिटिङमा गणे। दोस्रो किताबको छलफल भयो, तर गडबड भएको ढाँचा देख्दा यिनीहरूले भाषालाई बिगार्न आँटे। एकताले सब कुरा हुन्छ भन्ने सब झिके। यस्तो भएपछि के लेख राम्रो होला? यस्तो लेख नराख्नु भन्ने प्रभुको आशय नै होइन, तर अर्थका अनर्थ गरेकाले यो एक भाषाका उप ठुलो बेइज्जती हो। गोर्खालीको कृपाले यस्तै जाबो लेख पनि काटिने भयो के लाग्दछ। एउटाले विराम गर्छ, त्यसको बदला अरूले भाषाका उप लिनछन्। कत्रो अन्धेर प्रभुकै राय भए केही थिएन। भित्र मनमा आफ्नो कालो छ, त्यो कालो फ्याँक्नु परै रह्यो। उल्टा यसो त जाबो कुरा काटेर सरकारको बदनामी गर्छन्, के गर्नु। 1977 साल भाद्र 3 गते। आज मागुले दरबारमा गो 2 पुस्तकको कुरा गरे। त्यसमा चन्द्रबिम्ब अस्त हुने बेलाको वर्णन चिकनु पर्ला भनी भने। त्यसै बेला पण्डित लेखनाथको कविता सत्यकलीमा अदल बदल नगर्ने उनको राय भने। होइन, बदल्नुपर्छ, नत्र एक किसिमको लेख हुँदैन भनी उनले भने। मैले सकेसम्म गरौँला, नभए फेरि विनती गर्नेछु भने। आज भूपाले श्री 3 प्रभुमा यी सब कुरा गर्नुभएछ। बदल्नु पर्दैन भन्ने भएछ।
अब भोलि लेखनाथ बदला गर्न राजी भएनन् भनी पक्कै जवाब दिन्छु। अझ एकताका विषयमा पनि एकताको लेख झिकेछन्, त्यो पनि बिन्ती गर्दा यो झिकनु पर्दैन, महाराजबाट राख्नु भन्ने हुकुम भएर राखिएको हो भन्ने भएछ। काममा बराबर यसरी परेको कठिनाइबारे एकपटक मैले श्री 3 मा जाहेर गर्दा पाठ्य पुस्तकलाई मात्र चन्द्रिका अनुसार गर्नु, अरूलाई पर्दैन भन्ने भएर मलाई काममा टेवा बक्सेको थियो। यसता कुराले त मेरा द्रोहीहरूलाई झन खलबल्याएछ र त्यो घटना घटेको 4-5 दिनपछि गोरखा शिक्षा तेस्रोमा प्रकाशित प्रभात वर्णनलाई राजकाज सम्बन्धी भन्ने भई उजुरी पारिएछ। मलाई यस कुराको पत्तो थिएन, म त कुरा टुङ्गियो भन्नेमा थिएँ। सिंहदरबारमा श्री मागुले त्यो दिन प्रभात वर्णनको केही अंश बदल्नु परला जस्तो त लाग्दछ, बदले भन्ने कुरा भननु भएको थियो, तर यसरी उजुरी परला भन्ने मलाई थिएन। महाराज चन्द्रलाई अस्त हुने बेला भयो भनेर लेखेको हुनाले यसलाई राजकाज सम्बन्धी रूपमा मुद्दा खडा गर्नु पर्दछ भनेर उजुरी परेको रहेछ। प्रभात भनेको सबेरै हो, सबेरै चन्द्र अस्त हुनछ, प्रकृति नै त्यसै छ। कहाँ बिहानको चन्द्रमाको अस्त हुनु, कहाँ चन्द्र शमशेर अस्त हुने बेला भयो भन्नु। यसैलाई भन्दछन् बुद्धिको अजीर्णता, चाटुकारिका र द्रोह भावना। मानिसले, त्यो पनि ठुला व्यक्तिले ठाउँ पाए भन्दैमा अर्थको अनर्थ गर्नु केमा अर्थ हुँदैन। तर के लाग्यो, नेपालको राजकाज नै यसै गरी चल्दछ र मलाई विश्वास छ यसै गरी चल्नेछ। यस्तो स्थितिमा कसरी के काम गर्ने, को बचेर हिँड्ने। महाराजको यस्तो नियत थिएन, तर अरू व्यक्तिको कार्यबाट उहाँको बदनामी चल्यो। मकै खेती पर्व जस्ता किताब निस्कन थालेपछि भने महाराजबाट अब किताब छपाउँदा समितिको स्वीकृति दिएर मात्र छपाउनु भनेर भन्नु भएको हो। यो काण्ड पनि मकै खेती पर्व चलेकै बेलाको थियो। 1977 साल भाद्र 8 गते मेरो उपर मुद्दा श्री 3 मा जाहेरी हुने भएछ। तेस्रो पुस्तक ल्याएर मुद्दाको विषय हेरियो। उजुरी परेको श्लोक यही हो। चन्द्रबिम्ब गगनान्तरचारी मन्द मन्द मलिनाकृतिधारी, हेर अस्तगिरीका शिर पारी देखियो दबिनलाई तयारी। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।